आज हामी मोडेल को चौथो पार्ट अध्ययन गर्नेछौँ हामीले नेपालमा दुई हजार उन्नाइसमा आएका चारवटै सिफ्ट अनि फिलिपिन्समा दुई हजार बिसमा आएका दुईवटा गरी जम्मा छवटा मोडेलहरू अध्ययन गरिसकेका छौँ र आज दुईवटा गरी जम्मा आठवटा सेटहरू हुनेछन् यी सबैलाई राम्रोसँग बुझेर तपाईँहरूले अध्ययन गर्नुभयो भने तपाईँहरूले यस्तो फिसुथान फान्दे र खन्गे मोडेलको क्वेसनहरू इक्जाममा अवश्य पनि हल गर्न सक्नुहुनेछ र यदि तपाईँहरूले बाँकी पुरानो भिडियोहरू छुट्याउनु भएको छ भने लिङ्क मुनि नि डिस्क्रिप्सन बक्समा चा। राखिदिएका छौँ त्यहाँ गएर तपाईँहरूले हेर्नुहोला भन्न चाहन्छौँ र अब लागौँ आजको विषयवस्तुतिर आज रहेको छ फिलिपिन्स दुई हजार बिसमा बिसको थर्ड सिटमा सोधेको क्वेसनहरू रहेको छ यिनीहरू चाहिँ थाउम थानो वा नुन गसुन महसिमनिका दिएको शब्दसँग यसको के सम्बन्ध छ सुरुको क्वेसन रहेको छ छिप छिप अप्सनमा रहेको छ नम्बर एकमा होमी होमी भनेको कुटो नम्बर दुईमा रहेको छ सा। साजन साजन भनेको चाहिँ शब्दकोश नम्बर तिनमा थोङजाङ बैङ्क खाता र नम्बर चारमा सुथेक सुतेक भनेको कोलोङ्गी यसको सही उत्तर हुन्छ आवासको प्रकारको चार नम्बर छिपको सम्बन्ध बैङ्कखातासँग हुँदैन शब्दकोसँग हुँदैन कुटोसँग हुँदैन त्यसरी यसको सही उत्तर हुन्छ नम्बर चारको सुथेक अब दोस्रोमा जाउँ थाम थानौ फिसुथान मारुन महसिमनिका दिएको शब्दको उस्तै अर्थ आउने उस्तै अर्थ आउने शब्द चाहिँ कुन हो भनेर चाहिँ क्वेसनमा सोधिएको छ र सुरुको क्वेसन रहेको छ खारा थादा खारा थादा भनेको चाहिँ परिवर्तन गर्नु परिवर्तन गर्नुको उस्तै मिनिङ दिने ओड कुन हो त तलका मध्येहरूमा नम्बर एकमा दिएको छ थुर खादा थुर खादा भनेको भित्र जानु नम्बर दुईमा खादा खर खादा भनेको हिँडेर जानु नम्बर तिनमा वान्सुङ आधा परिवर्तन गर्नु नम्बर चारमा छुलबाल आधा प्रस्थान गर्नु अब परिवर्तन गर्नुको सम्बन्ध भित्र जानुहुन्छ हिँडेर जानुहुन्छ परिवर्तन गर्नुहुन्छ अथवा प्रस्थान गर्नुहुन्छ खराथाधा भनेको चाहिँ गाडी परिवर्तन गर्नु वान्सुङ आधा पनि परिवर्तन गर्नु त्यसैले यसको सही उत्तर हुन्छ तिन नम्बर अब लागौँ नेक्स्ट सिपको क्वेसनतिर अर्को रहेको छ फिलिपिन्सको दुई हजार बिसमा बिसको फोर्थ सिफ्टमा सोधेको क्वेसनहरू हो यिनीहरू चाहिँ थाउम्थ था नो वा ख्वान्गिनुन गसुन महसिमिका दिएको शब्दसँग यसको के सम्बन्ध छ नम्बर एकमा दिएको छ यसको क्वेसनमा दिएको छ खाजोक खाजोक भनेको चाहिँ परिवार नम्बर अप्सनको नम्बर एक नम्बर अप्सन रहेको छ ओत ओत भनेको कपडा नम्बर दुईमा याक औषधि नम्बर तिन याङ दाई नम्बर चार पाङ पाउरोटी अब खाजोको सम्बन्ध परिवारको सम्बन्ध केसँग हुन्छ त परिवार, परिवार कपडा औषधि दाई अथवा पाउरोटी परिवारको सदस्य अथवा मिल्ने चाहिँ नम्बर तिन दाई र परिवारको सम्बन्ध मिल्ने हुनाले यसको सही उत्तर हुन्छ नम्बर तिन अर्को रहेको छ थाम थानौ फिसुथान मारुन महासिमनिका दिएको शब्दको उस्तै अर्थ लाग्ने शब्द कुन हो र क्वेसनमा दिएको छ थिभिजन उल थुल्दा टिभी अन गर्नु र अप्सनमा दिएको छ नम्बर एक अप्सनमा थुल्दा थुल्दा भनेको चाहिँ होल्ड गर्नु नम्बर दुईको खेदा खेदा भनेको चाहिँ यस्तो खेदा यो खेदा भनेको लक्ष्य भन्ने हुन्छ र यस्तो खेदा हुन्छ यो खेदा भनेको चाहिँ यो अप्सन चाहिँ यो टाइपिङ मिस्टेक भएको छ नम्बर दुईको यो खेदा यो खेदा हो खास चाहिँ ओरिजिनल खेदा यो खेदा भनेको चाहिँ यो पनि अन गर्नु इलेक्ट्रिकल इलेक्ट्रिकल सामानहरू अन गर्नु नम्बर तिनमा सादा किन्नु नम्बर चारमा यल्दा खोल्नु अब टिभी अन गर्नुको सम्बन्ध चाहिँ उस्तै अर्थ लाग्ने शब्द कुन हो त होल्ड गर्नु अन गर्नु किन्नु अथवा खोल्नु यसको सही उत्तर हुन्छ नम्बर दुईको खदा भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद यदि हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई लाइक सेयर सब्सक्राइब र रह। छेउमै रहेको बेलायकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला जसले गर्दा आगामी पार्टहरूको भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँले नोटिफिकेसन प्राप्त गर्नुहुनेछ र अब हामी नेक्स्ट पार्टमा चाहिँ मोडेल टु पनि दुई हजार उन्नाइसदेखि सोध्नु थालेको नयाँ मोडेल आ, आलमाजुन औको मोडलहरू अध्ययन गर्नेछौँ कृपया भिडियोहरू हेर्दै गर्नुहोला धन्यवाद